के हो मैया ढेडो खाको पैसा तिर्नु पर्दैन? ओहो तिमी कि मान्छे चिन्न नि भुल्यौ? पहिला त खुब फुर्ती ल्याउँथ्यौ नि, तिम्रो घर खाको सबै तिर्दिन्छु भनेर। छैन अझै बाँकी छ। ल ठिक पारे ल। अब त मर्यो होला नि? मर्नु त मरेको थिएन, तलेर पादेर गनाएर मर्यो। सबै हिरो हिरोइनीलाई नृत्य सिकाएका दिलीप रायमाझी। होइन हजुर, पहिले त्यो आयो कि होइन? पहिले त्यो आयो कि अचम्मसँग फेरि त्यो कहाँबाट आइ थाहै भएन। पहिले यो नआयो कि भए पछि त्यो आउँदैन थिए, बुझ्नुभएन हजुर? नेपाली चलचित्र उद्योगमा थुप्रै कलाकारहरू आफ्नो आफ्नै विशेषता सहित स्थापित भएका छन्। जसले आफ्नो छुट्टै परिचय बनाउन सके उनीहरू स्थापित भए। जो अरूको नक्कल गरेर अरूकै तरिकाले जम्न खोजे उनीहरू छायामै सीमित भए, आफ्नो छुट्टै आकृति निर्माण गर्न सकेनन्। आज हामी यस भिडियोमा तिनै अभिनेताको कुरा गर्दैछौँ जो आफ्नो फरक विशेषताले दर्शक माझ लोकप्रिय बने। उनी हुन् दिलीप रायमाझी। दिलीप रायमाझी नाम नै काफी छ नेपाली चलचित्र उद्योगमा। उक्त नामभित्र थुप्रै विशेषताहरू छन्। उनी एक मात्र यस्ता अभिनेता हुन् जसले उनीभन्दा अग्रज सबैलाई नृत्य सिकाएका छन्। उनले शिव श्रेष्ठ, राजेश हमाल, गौरी मल्ल, करिश्मा मानन्दर, सरोज खनाल, रमेश उप्रेती लगायत सबैलाई नृत्य सिकाएका छन्। दिलीप रायमाझी उनै हुन् जो चलचित्रहरूमा हिरो हिरोइनी नाच्दा पछाडि समूहमा नाचिरहेका हुन्थे या त नृत्य निर्देशनको असिस्टेन्ट गरिरहेका हुन्थे। हामीलाई हाम्रा नियमित दर्शकहरूले दिलीप रायमाझीको बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले पनि यस भिडियोमा हामी उनै दिलीप रायमाझीको पूरा नालीबेली प्रस्तुत गर्दैछौँ। दिलीप रायमाझीको जन्म विक्रम सम्वत 2033 साल असोज 30 गते शनिबार कीर्तिपुरमा भएको हो। उनी मध्यम वर्गीय परिवारमा जन्मिएका हुन्। उनीदेखि माथि 2 जना दिदीहरू र 1 जना दाजु छन्। उनी कान्छो छोरा हुन्। उनी सानो छँदा बहुत चञ्चले स्वभावका थिए। उनी आफ्नो बालापन सम्झिन्छन्। त्यति बेला उनको घरमा सानो सानो किराना पसल थियो। त्यहाँबाट उनी 1-2 रुपैयाँदेखि 5 रुपैयाँसम्म सुटुक्कै झिकेर लान्थे र त्यो पैसाले स्केटिङ खेल्थे। एक दिन उनले 100 रुपैयाँ झिकेछन्। त्यो बेलाको 100 रुपैयाँले धेरै थोक कामहरू गर्न सकिन्थ्यो। त्यो पटक भने बुबाले चाल पाएपछि राम्रै व्यवस्था भयो। त्यसपछि त्यो खाले बदमासी गर्न छाडे उनले। उनी चञ्चले भएकाले एकदमै रमाइलो गरिरहनु पर्ने, हँसाइरहनु पर्ने र हाँसिरहनु पर्ने स्वभावका थिए। उनी खाली बस्नै सक्दैन थिए। त्यही चञ्चले स्वभावमा नै उनले नाच्न सिके। त्यसरी ठट्टा ठट्टामै सिकेको नाच्ने कलालाई उनले आफ्नो जीवनको सूत्राधारको रूपमा प्रयोग गर्न थाले। उनलाई नाच्न साह्रै धेरै रमाइलो लाग्थ्यो। सुरुमा रमाइलोका लागि नाचे पनि पछि भने त्यही कामलाई आर्थिक उपार्जनको लागि प्रयोग गर्न थाले। उनी चलचित्रहरूमा ग्रुप डान्स गर्न थाले। यसरी उनी 50 को दशकको सुरुदेखि नै नेपाली चलचित्र उद्योगमा जोडिए। सुरुमा उनी ग्रुप डान्सरका रूपमा चलचित्रमा जोडिएका भए पनि उनको नृत्य गर्ने कला र लगावका कारण उनी सह नृत्य निर्देशक बनेका थिए। तपाईले सबैभन्दा पहिलो चोटि ग्रुप डान्सरको रूपमा काम गरेको चलचित्र कुन थियो भनेर प्रश्न गर्दा उनी यही चलचित्र हो भनेर उत्तर दिन सक्दैनन्। कुन चलचित्रमा ग्रुप डान्सरको रूपमा काम गर्नुभयो भनेर सोद्धा उनी भन्छन्, म असिस्टेन्ट डान्स डाइरेक्टर भएकाले मलाई जहाँ बस्ने पनि छुट थियो। मन पर्यो भने नाच्थे, मन परेन भने नाच्दिनथे। यसरी नृत्य निर्देशनको काम गर्दा उनले शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, रमेश उप्रेती, धीरेन साक्य, सरोज खनाल, करिश्मा मानन्दर, गौरी मल्ल, विपना थापा आदि उनका अग्रजहरू सबैलाई नृत्य सिकाएका छन्। दिलीप रायमाझीको पहिलो पल्ट क्यामेरा फेस गर्दाको अनुभव पनि बिल्कुलै फरक छ। उनी भन्छन्, मैले पहिलो पल्ट क्यामेरा फेस गरेको ढुकढुकी चलचित्रमा हो। त्यसमा मैले नाचेको मेरो पछाडिबाट खिचेको थियो। अगाडिबाट खिच्ने दृश्य अरू नै कलाकारको खिचिसकेको रहेछ। स्टेजमा मेरो पछाडिबाट दर्शक समेत देखिने गरी खिचिएको थियो। मेरो पछाडिबाट खिचेकाले मलाई डरै लागेन। अगाडिबाट खिचेको भए सायद डराउँथे होला। उनीसँग सामूहिक नृत्य गर्दा भुल्नै नसकिने क्षणहरू मध्ये एउटा हो चितवन सौराहामा भएको सुटिङ। त्यो सुटिङ 3-4 दिनसम्म भएको थियो। जेठ महिनाको घाममा आगो बालेर कुसको फ्रक लगाएर जिउमा अरू कपडा नलगाई ठाउँ ठाउँमा विभिन्न रङको टाटा बनाएर नाच्नु पर्ने थियो। जेठको घामको तातो
आगोको रापले जिउ डढेर जहाँ जहाँ रङ लगाएको थियो त्यहाँ त्यहाँ सेतो दुबी जस्तो भएको थियो र जहाँ जहाँ रङ लगाएको थिएन त्यहाँ पुरै डढेर कालो देखिन्थ्यो। हुन त उनलाई यसरी सामूहिक नृत्य गर्दा गर्दा कहिलेकाहीँ मुख्य भूमिका गर्न पाए पनि हुन्थ्यो जस्तो लागेको थियो। तर कसले दिने त्यस्तो भूमिका? केहीले उनलाई आश्वासन पनि नदिएका त होइनन्, तर अवसर कसैले दिएका थिएनन्। उनले पनि हिरो बन्ने खासै लालसा राखेका थिएनन्, किनभने उनी त्यो बेलाका चलेका हिरोहरूलाई हेर्थे। हेर्दै खाइलाग्दा अग्ला ज्यान परेका राम्रा, आफूमा भने त्यस्तो केही पनि थिएन। उनले आफ्नो पाटो नृत्य निर्देशन नै हो भन्ने सोचेका थिए, तर उनलाई थाहा नै थिएन नेपाली चलचित्र उद्योगमा भने एउटा राम्रोसँग नाच्न जान्ने हिरोको आवश्यकता खड्किरहेको थियो। त्यो भन्दा अगाडिका हिरोहरूमा श्रीकृष्ण श्रेष्ठ मात्र अरूभन्दा अलि राम्रो नाच्न जान्दथे। यतिकैमा 2053 सालमा बीआईसीसी हलमा मोसन पिक्चर अवार्डको कार्यक्रम आयोजना भएको थियो। उक्त अवार्ड कार्यक्रममा दिलीप रायमाझीले एउटा सामूहिक नृत्य देखाउने अवसर पाएका थिए। त्यो नृत्यको निर्देशन पनि उनले आफै गरेका थिए। आगो लाग्यो दिलैमा बोलको गीतमा उनले गरेको त्यो नृत्य केवल एउटा नृत्यमा मात्र सीमित रहेन, त्यो नृत्य उनको भाग्यको उदय बन्यो। उक्त अवार्ड कार्यक्रममा अधिकांश निर्देशक र निर्माताहरू समेत भेला भएका थिए। दिलीप रायमाझी ती निर्देशक र निर्माताहरूको नजरमा परे। उनी भन्छन्, त्यो कार्यक्रमको केही दिनपछि म बाटोमा हिँड्दै थिएँ, एकजना राम्री युवतीले मलाई अटोग्राफ मागिन्। म पहिलो पटक अक्क न बक्क परे। अटोग्राफ कसरी दिन्छन् मलाई थाहा नै थिएन। त्यति बेला पो थाहा पाएँ म त उक्त कार्यक्रमबाट पपुलर भइसकेको रहेछु। उक्त कार्यक्रममा नृत्य गर्दा थुप्रै निर्देशक र निर्माताका आँखामा परेका दिलीपले मुख्य गरेर तुलसी घिमिरे, यादव खरेल र नारायण पुरीलाई ज्यादै प्रभावित पारेका थिए। त्यति बेला अहिले जस्तो टेलिफोन र मोबाइल प्रशस्तै थिएन। त्यति बेला तुलसी घिमिरेले चलचित्र रहर बनाउँदै थिए, तर तुलसी घिमिरे र दिलीपको फेरि 4-5 महिनासम्म भेट नै भएन। रहरमा दिलीप रायमाझीलाई खेलाउन चाहेका रहेछन् तुलसी घिमिरेले, तर उनीहरूको भेट नभएकाले त्यस चलचित्रमा उनले अवसर नै पाएनन्। दिलीप रायमाझी यादव खरेलका मनमा पनि गढेका थिए। यादव खरेल भानुभक्त चलचित्र बनाउन लागिरहेका थिए। भानुभक्त चलचित्रमा हरिवंश आचार्यलाई खेलाउने कुरा थियो, तर चलचित्रमा भानुभक्तको भूमिकाको लागि 18 वर्षको पनि देखिनु पर्ने र त्यही पात्रले भानुभक्तको 50 वर्षको पनि भूमिका निर्वाह गर्नुपर्ने थियो। हरिवंश आचार्यलाई बुढाको भूमिकामा त सुहाउँथ्यो, तर 18 वर्षको उमेरको बनाउन नसुहाउने भयो। त्यसपछि हरिवंशले नै दिलीप रायमाझीलाई अभिनय गर्न भने। यादव खरेललाई पनि दिलीप रायमाझी मन परेका थिए। त्यसपछि भानुभक्तका लागि दिलीप रायमाझी छानिए। दिलीप रायमाझीसँग त्यति बेलाको अविस्मरणीय याद छ। उनी भानुभक्तको भूमिकाको लागि छनौट भएको कुरा कान्तिपुर पत्रिकाको अग्रपृष्ठमा छापिएको रहेछ। उनी बस चढेर सुटिङ हुने ठाउँतिर जाँदै थिए। उनी एउटा चिया दोकानमा पुगे। त्यहाँ चिया पिउँदै मानिसहरू पत्रिका पढिरहेका थिए। उनले पत्रिका हेरे। पत्रिकामा छापिएको फोटो चिने चिने जस्तो लाग्यो। राम्रो हेर्दा त उनकै पो समाचार रहेछ। छनौट भए भानुभक्त भन्ने शीर्षकमा छापिएको रहेछ। उनले पत्रिका किने। उनी भन्छन्, त्यति बेला पत्रिकालाई 1 वा 2 रुपैयाँ मात्र पर्थ्यो। यदि 5 रुपैयाँ मात्र पर्थ्यो भने पनि पत्रिका किन्नलाई मसँग पैसा थिएन। उनले छेउमा भएका मानिसहरूलाई नचिनेकै भए पनि इसाराले समाचार देखाए। बाटोमा हिँड्नेहरूलाई पनि देखाए। भानुभक्तको सुटिङ सुरु भयो, तर उनलाई त्यति बेला पो थाहा भयो कति गाह्रो हुँदो रहेछ। सुटिङमा भाषाका विज्ञ डाक्टरहरू थिए। बल्ल बल्ल डायलग बोल्यो, दीर्घ उच्चारण गर्नुपर्ने रहस्य भयो भन्छन्। कहिले के हुन्छ, एकातिर क्यामेराको लाइट यति कडा, हेर्नै नसकिने, त्यसमा पनि क्यामेरामा हेरेर डायलग बोल्नु पर्ने। क्यामेरामा हेर्न गाह्रो भयो भने पहिला एकछिन घाममा हेर्नु अनि हेर्न सकिन्छ भन्छन्। उनलाई यति गाह्रो भयो उनी टोयलेटमा गएर मन फुकाएर रोए। उनलाई चलचित्रमा काम गर्न सक्दिन जस्तो लाग्यो। निकै बेर रोएपछि उनलाई अब सुटिङमा नगई यतैबाट भाग्छु, गर्दिन यस्तो काम भन्ने लाग्यो। त्यति सोचेर टोयलेटबाट बाहिर निस्किँदै थिए। ढोकामा त्यही कान्तिपुर पत्रिका रहेछ जहाँ छनौट भए भानुभक्त भनेर समाचार छापिएको थियो। उनको दिमागमा झट्ट आयो, हिजो छनौट भए भानुभक्त भनेर समाचार छापियो, भोलि भानुभक्त भागे भनेर समाचार छापिन्छ। भाग्नु हुँदैन, जे पर्छ पर्छ म गर्छु भनेर उनी डराउँदै डराउँदै क्यामेराका अगाडि गए। त्यहाँ उनले डायलग भन्न नसक्दा निर्देशक यादव खरेलले उनलाई एउटा कोठामा थुनेर डायलग कण्ठ गर्न लगाए। अन्ततः त्यो दिनको सुटिङ सकियो।
बेलुका यादव खरेलले दिलीप रायमाझीलाई भने, तिमीलाई धन्यवाद छ, यो चलचित्रको सबैभन्दा अप्ठ्यारो काम सकियो। अब अरू आज जस्तो अप्ठ्यारो छैन, अरू तिमीले सजिलै गर्ने रहेछौ। दिलीप खुसीले फूल जस्तै भए। भानुभक्तको सुटिङको अन्त्यतिर थियो। भानुभक्तको देहान्त भएको दृश्य थियो। उक्त भूमिका गर्दै गर्दा अचानक दिलीप रायमाझीको गाला निधाए जस्तो भयो। उनी बेहोस भए। निकै बेरपछि उनलाई होस आयो। होस आउँदा मानिसहरू कुरा गरिरहेका थिए। कहिलेकाहीँ मानिसले कोही मरिसकेको मान्छेलाई ज्यादै सोच्न थाल्यो भने त्यसको आत्मा त्यही मान्छेमा आउँछ। दिलीप रायमाझीलाई त्यति बेला बहुतै डर लाग्यो। उनी भन्छन्, घरिघरि त मलाई दिलीप हुँ भन्ने नै लाग्दैन थियो, म भानुभक्त नै हुँ जस्तो लाग्थ्यो। दिलीपलाई भानुभक्तमा कति पारिश्रमिक पाउनुभयो भन्दा उनी भन्छन्, मलाई पारिश्रमिक पाएको सम्झना नै छैन। तर उनले त्यही भानुभक्त चलचित्रमा न्यू कमर अवार्ड हात पारेका थिए। धेरैलाई लाग्न सक्छ दिलीप रायमाझीको भानुभक्त पछिको दोस्रो चलचित्र हो दर्पण छाया। तर दर्पण छाया उनको चौथो चलचित्र हो। दर्पण छाया भन्दा पहिला उनले अभिनय गरेका चलचित्र भानुभक्त, लक्ष्मण रेखा, 16 वर्षे जवान हुन्। अझ अर्को कुरा, नेपाली चलचित्र उद्योगमा सर्वाधिक रुचाइएका जोडीहरूमध्ये दिलीप रायमाझी र निरुता सिंहको जोडी पनि हो। दिलीप रायमाझी र निरुता सिंहले सँगै अभिनय गरेको पहिलो चलचित्र दर्पण छाया हो भन्ने धेरैलाई लाग्न सक्छ। तर दिलीप र निरुताले दर्पण छाया भन्दा पहिला नै 16 वर्षे जवानमा काम गरिसकेका थिए। त्यस चलचित्रमा निरुताले दिलीपकी आमा भएर र दिलीपले छोरा भएर अभिनय गरेका थिए। अझ अर्को कुरा, दुवै चलचित्रमा दिलीपको नाम पनि राज नै थियो। दिलीप भन्छन्, दर्पण छायामा निरुताले राज भनेर बोलाउँदा झुक्किन्थे र घरिघरि त किन आमा भन्न खोज्थे। बीआईसीसी हलको त्यो नृत्य पश्चात तुलसी घिमिरे दिलीप रायमाझीलाई आफ्नो चलचित्रमा खेलाउन चाहन्थे। एक दिन तुलसी घिमिरेले तपाईलाई भनेर एउटा चलचित्रको स्क्रिप्ट तयारी गरेको छु, खेल्नुहुन्छ नि भनेर सोधे। अवसरको खोजीमा रहेका दिलीपले नाइ भन्ने त कुरै भएन, खेल्छु दाइ भने। दर्पण छायाको सुटिङ भयो। दर्पण छायाको सुटिङको अनुभव सुनाउँदै दिलीप भन्छन्, उक्त चलचित्रको सुटिङमा उनलाई सबैभन्दा गाह्रो भएको भाग भनेको एक ठाउँ हाँस्दा हाँस्दै रिसाउनु पर्ने दृश्य छ। त्यो अभिनय गर्न निकै गाह्रो भएको थियो। दिलीप रायमाझीको अभिनय र नृत्यका कारण चलचित्रहरू हिट नभइकन नै उनी व्यस्त भइसकेका थिए। दर्पण छाया चलचित्र रिलिज नभइकन नै दिलीप रायमाझीले दर्पण छाया पछि 6-7 वटा चलचित्रमा काम गरिसकेका थिए। उनी चलचित्र हिट नभई नै 1 वर्षका लागि अरू चलचित्रहरूमा बुक भइसकेका थिए। उनले अभिनय गरेका चलचित्रहरू जिन्दगानी र दर्पण छाया एक साथ हलहरूमा लागेका थिए। दर्पण छाया पूर्वका हलहरूमा लागेको थियो भने जिन्दगानी काठमाडौँका हलहरूमा लागेको थियो। दर्पण छाया चलचित्र हलहरूमा लाग्दासम्म दिलीप रायमाझी र निरुता सिंहलाई खासै दर्शकहरूले चिन्दैन थिए। दर्पण छाया चलचित्र हलहरूमा लागेको बेला सुरुमा चलचित्रको प्रचार प्रसार गर्न धरान, विराटनगर, इटहरी, दमक र बिर्तामोटका हलहरूमा दिलीप रायमाझी र निरुता सिंह पुगेका थिए। त्यति बेला हलहरूमा 40-50 जना मात्रै दर्शकहरू थिए। दर्शकहरूले पनि हलुका रूपमा हिरो हिरोनी पनि पो आएका रहेछन् भनेका थिए। खासै वास्ता गरेका थिएनन्। हल सञ्चालकहरू पनि चलचित्रमा फाइट राखेको भए चाहिँ चल्थ्यो होला भन्दै थिए। दिलीप रायमाझीलाई भने चलचित्र नचलेकोमा कुनै ठूलो पीर लागेकै थिएन। उनका अरू 3-4 वटा चलचित्रहरू नचलेका कारण उनी यस्तै हो भन्ने बानी परिसकेका थिए। उनी काठमाडौँ फर्किए। चलचित्रको सुटिङको धमाधम उनलाई उस्तै थियो। चलचित्र नचले पनि उनी 1 वर्षका लागि खाली थिएनन्। दर्पण छाया चलचित्र हलहरूमा लागेको 35-40 दिन भएको थियो। एक दिन तुलसी घिमिरेको फोन आयो। उनले भने, दिलीप भाइ, फिल्मले 51 दिन मनाउला जस्तो छ, पूर्व जानुपर्छ है, समय मिलाउनु। त्यति बेला अहिले जस्तो सामाजिक सञ्जाल थिएन। के भइरहेको छ कुनै कुराको पनि अत्तो पत्तो हुँदैन थियो। दिलीपलाई लाग्यो तुलसी घिमिरेले उनीसँग ठट्टा गरिरहेका छन्, किनकि उनले त चलचित्र हलहरूमा चल्न थाल्दा नै त्यहाँको बारेमा आफैले हेरेर बुझेका थिए। दिलीपले पत्याएनन्। त्यसको केही दिनपछि फेरि तुलसी घिमिरेले फोन गरेर भने, भाइ, पूर्व जानुपर्ने भयो, चलचित्रले 51 दिन मनाउने पक्का भयो। बल्ल दिलीप छक्क परे। तर मनमा भने पहिलेको कुराले विश्वास लागिरहेको थिएन। जब उनीहरू भद्रपुर एयरपोर्ट पुगे, त्यहाँ उनले मानिसहरूको भिड देखे। उनलाई लाग्यो कसैले आमसभा गर्दै रहेछ। उनले उनीहरूलाई लिन आएका ड्राइभरलाई सोधे, यो के को भिड हो?
ड्राइभरले भने, चलचित्रले 51 दिन मनाउन लाग्दा तपाईहरू आउने खबर पाएर तपाईहरूलाई हेर्न र स्वागत गर्न आएका मानिसहरू हुन्। दिलीपलाई अझै पनि विश्वास लागेन, सपना जस्तो लाग्यो। तर जब हरेक मानिसहरूले चलचित्रका डायलगहरू बोल्दै उनीहरूलाई स्वागत गर्न थाले अनि मात्र उनी विश्वास गर्न बाध्य भए। उता उपत्यका बाहिर दर्पण छायाले 51 दिन मनाउँदै गर्दा उपत्यकामा भने दिलीपको अर्को चलचित्र जिन्दगानीले पनि 51 दिन मनायो। उनी रातारात सुपरस्टार बने। पछि दर्पण छायाले उपत्यकामा पनि 51 दिन मनायो। दर्पण छाया चलचित्रले त्यो बेला गरेको व्यापार नेपाली चलचित्र उद्योगमा ऐतिहासिक मानियो। चलचित्र दर्पण छायाको रेकर्ड तोड्न 1.5 दशकसम्म कुनै पनि चलचित्र आएनन्। 1.5 दशकपछि त्यो रेकर्ड लुट चलचित्रले ब्रेक गर्यो। त्यति बेला दिलीप रायमाझीका चलचित्र दर्पण छाया र जिन्दगानी पछि लगत्तै रिलिज भएको चलचित्र आफ्नो मान्छे पनि उस्तै सुपरहिट भयो। उनलाई ह्याट्रिक लाग्यो। त्यसपछि उनी यति व्यस्त भए कि कुनै कुनै समय उनी एकै दिन 6-7 वटा चलचित्रहरूमा समेत सर्ट दिन्थे। दिउँसो एउटा चलचित्रको काम गरेर राति अर्को चलचित्रको काम गर्थे। कुनै कुनै बेला त उनले नसुती आराम नगरी 72 घण्टासम्म लगातार सुटिङ गरेका छन्। उनी यति गल्थे कि कहिलेकाहीँ बाटोको छेउतिर त्यत्तिकै निदाइदिन्थे। त्यहाँ उनलाई देख्नेहरू रक्सी पिएर लडेको सोच्थे। दिलीप रायमाझी र हरिवंश आचार्यको आवाज मिल्छ। उनले सुरुमा चलचित्र हेर्न पैसा नहुँदा चलचित्र हलहरूमा फोन गरेर हरिवंशको आवाज निकालेर मेरा भाइहरू आउँदैछन् टिकट दिनु है भनेर आफै गएर चलचित्र हेरेका किस्साहरू पनि छन् उनीसँग। दिलीप रायमाझीको अर्को चर्चित किस्सा छ भात। दिलीप रायमाझी भात प्रेमी हुन्। उनी भन्छन्, म भात जति बेला पनि खान सक्छु। त्यति मात्र होइन, उनी अरू सामान्य मान्छेहरूले भन्दा अलि ज्यादा पनि खान्छन्। कलाकार किरण केसीले त दिलीप रायमाझीको बारेमा किस्सा नै बनाएका थिए। दिलीपलाई कतै पनि भेटिएन भने भान्सा कता छ त्यतै खोज्नु, किनकि किरण केसी पनि भात प्रेमी नै हुन्। दिलीप रायमाझी भात प्रेमी मात्र होइनन्, उनी खाना पकाउन पनि उस्तै सिपालु छन्। जन्मजात शाकाहारी उनी भन्छन्, मलाई यही चाहिन्छ भन्ने नै छैन। शाकाहारीमा जे भए पनि म खाइदिन्छु, मलाई सबै थोक मिठो लाग्छ। उनी 3 पुस्ते शाकाहारी हुन्। उनकी मामलकी हजुरआमा पनि शाकाहारी, उनकी आमा पनि शाकाहारी र उनी पनि शाकाहारी। उनी भन्छन्, मलाई हदैसम्म मेहनत गरेर भोग जगाउन मन लाग्छ। दिलीप रायमाझीलाई आफैले अभिनय गरेका चलचित्रहरू हेर्न लाज लाग्छ। उनले आफूले अभिनय गरेका चलचित्र परिवारसँग बसेर कहिल्यै पनि हेरेका छैनन्। हेर्दा पनि घरमा अरू नभएका बेला सुटुक्कै हेरेका छन्। कहिलेकाहीँ चलचित्र रिलिज हुँदा टिमका सबैजना हलमा हेर्न बसेका हुन्छन्। उनलाई लाज लाग्छ। उनी लुसुक्क निस्केर भाग्छन्। उनी भन्छन्, मैले आफ्नै चलचित्रहरू लगभग 75% जति मात्रै हेरेको छु। तर उनलाई आफूले अभिनय गरेका भानुभक्त, दर्पण छाया, जिन्दगानी, आफ्नो मान्छे, मितिनी, विश्वास, शहीद, घुम्टो आदि चलचित्रहरू यादगार लाग्छ। तपाईलाई सुटिङको क्रममा कुनै ठूलो दुर्घटना भएको छ भनेर सोध्दा उनी भन्छन्, सामान्य चोटपटक त लागिहाल्छ, तर कानून चलचित्रमा फाइट गर्दा टाउकोमा छुरी गाडिएको थियो र चलचित्र कर्तव्यमा लहराबाट उडेर कि खान्नु पर्ने सीनमा लहरा चुटिएर निकै अग्लो ठाउँबाट पछारिएको थिए। ती अवस्थाहरू निकै डरलाग्दा थिए। चलचित्र क्षेत्रमा आउनु पूर्व नै उनले विवाह गरिसकेका थिए। उनकी श्रीमतीको नाम मन्जु रायमाझी हो। मन्जु र दिलीपकी एउटी छोरी छिन् दिव्या रायमाझी। 53 सालमा प्रेम विवाह गरेका दिलीप रायमाझीलाई बाल विवाह गर्नुभएको हो भनेर सोद्धा उनी हाँस्दै भन्छन्, किशोर विवाह हो। उनको परिवारलाई भने उनले अभिनय गरेका चलचित्रहरू मध्ये दर्पण छाया राम्रो लाग्दो रहेछ। ग्रुप डान्स गर्दै चलचित्रमा प्रवेश गरेका दिलीप रायमाझी एउटा ग्रुप डान्स गरेको 1000 लिन्थे। त्यो 1000बाट पनि ग्रुप डान्सरले 1-200 लिन्थ्यो र 8-900 मात्र उनको हातमा पर्थ्यो। उनका बुबालाई दिलीपले चलचित्रहरूमा काम गरेको पटक्कै मन पर्दैन थियो। यो एकदमै दुखिया काम हो भन्थे उनका बुबा। तर उनकी आमाको भने उनलाई साह्रै धेरै समर्थन थियो। पछिल्लो समयका कलाकारहरूमा दिलीप रायमाझीलाई दयाहाङ राईको अभिनय राम्रो लाग्छ। हिरोनीहरूमा भने प्रियंका कार्की र रिचा शर्माको अभिनय राम्रो लाग्छ। अब भने दिलीप रायमाझीको परिचय अभिनेतामा मात्र सीमित छैन, उनको परिचय निर्माताको रूपमा पनि छ। उनले पछिल्लो समय निर्माण गरेको चलचित्र लक्का जवान हो। त्यो भन्दा पहिला उनले अरू 2 वटा चलचित्र निर्माण गरिसकेका छन्।
नेपाली चलचित्रमा एक समय राजेश हमाल भन्दा पनि व्यस्त रहेका दिलीप रायमाझी पछिल्लो समय अमेरिकाको ग्रीन कार्ड लिएर अमेरिकामै बस्न थालेका थिए। तर 8-9 महिना अमेरिका बसेर उनी फेरि नेपाल नै फर्किए। अधिकांश कलाकारहरू र अन्य सामान्य मानिसहरूलाई पनि सबैभन्दा मनपर्ने शहर कुन हो भनेर सोध्दा कुनै पनि विकसित देशको कुनै ठूलो शहरको नाम लिनु स्वाभाविकै हो। तर अचम्म लाग्छ, संसारका सबै देश घुमिसकेका दिलीप रायमाझीलाई संसारको सबैभन्दा सुन्दर शहर काठमाडौँ लाग्छ। उनलाई काठमाडौँ शहर सबैभन्दा मनपर्छ। उनलाई काठमाडौँका मठ मन्दिर घुम्दा र काठमाडौँ बाहिरका डाँडा पाखाहरूबाट काठमाडौँ हेर्दा स्वर्गीय आनन्द लाग्छ। उनी भन्छन्, विकसित बनाउँदा देशहरूमा कता जान पाइने कता जान नपाइने के हो के हाम्रो देशमा जता पनि जान पाइन्छ, कतै जान पनि छेकबार छैन। पुरै स्वतन्त्रता, यो भन्दा आनन्द र फ्रिडम अरु के हुन्छ मानिसलाई। सधैँ रमाइलो गरिरहनु पर्ने, सबैसँग मिल्ने, घमण्ड पटक्कै नभएका दिलीप रायमाझीलाई अभिनय करियरमा जस्तै चलचित्र निर्माणमा पनि सफलता मिलोस्, शुभकामना। दर्शकवृन्द, हाम्रा नियमित दर्शकहरूले दिलीप रायमाझीको बारेमा भिडियो बनाउनका लागि हामीलाई आग्रह गर्नुभएको थियो। त्यसैले हामीले दिलीप रायमाझीको नाली बेली खोतलेर आजको यस भिडियोमा प्रस्तुत गर्यौं। आजको हाम्रो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? हाम्रो सामग्री मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। साथै भिडियोको मुनतिर रहेको रातो बटनमा लेखिएको सब्स्क्राइब भन्ने ठाउँमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई दिलीप रायमाझीले अभिनय गरेका मध्ये सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।